जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म कविता चपागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नागरिकता लगायतका महत्वपूर्ण विधेयकहरू संसदको चालू अधिवेशनबाट पारित गर्नुपर्ने सभामुख सापकोटाको भनाई। सुशासन कायम गर्दै सबै क्षेत्रमा हुने भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने जिकिर। लागू औषध दुर्व्यसन र त्यसको अवैध ओसार प्रसार रोक्न सरकारले संवेदनशील भएर काम गरिरहेको गृहमन्त्री खाँडको भनाई। दुर्व्यसनमा फँसेका युवाहरूलाई सुधार्ने अभियान थाल्नुपर्नेमा जोड। पार्टीभित्र व्यक्तिको मूल्याङ्कनमा व्यवस्था भएपछि विद्रोह गर्नु परेको समाजवादीका अध्यक्ष नेपालको तर्क। नयाँ पार्टी गठन गरेपछि छोटो समयमा नै लोकप्रिय भएको दावी। दक्षिण अफ्रिकाको दक्षिणी शहर पूर्वी लन्डनमा रहेको एक नाइट क्लबमा 17 जना मृत भेटिए। घटनाको परिस्थितिबारे अझै अनुसन्धान भइरहेको जानकारी। र खेल क्षेत्रलाई उद्यमका रूपमा अगाडि बढाउन राज्यको प्राथमिकताका साथ ध्यान दिने खेलकुद मन्त्री गहतराजको भनाई। यसै आर्थिक वर्षदेखि खेलकुद बीमाको व्यवस्था गरिने। अब समाचार विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटाले नागरिकता लगायतका महत्वपूर्ण विधेयकहरू संसदको चालू अधिवेशनबाट पारित गर्नुपर्ने बताउनु भएको छ। आइतबार संसदीय मामिला पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख सापकोटाले नागरिकता विधेयक अड्किएका कारण धेरै गुनासो आएको भन्दै नागरिकता लगायतका प्रतिष्ठापन विधेयक चालू अधिवेशनबाट पास गर्नुपर्ने बताउनु भएको हो। उहाँले गुणस्तरीय कानून बनाउनु मुख्य दायित्व भएको र देशको सुशासन कायम गर्ने कानून निर्माण गर्ने बाहेक कुनै स्वार्थ नरहेको धारणा राख्नुभयो। भ्रष्टाचार भनेको कुनै बजेट र आर्थिकसँग मात्रै सम्बन्धित कुरा मात्रै नभएको भन्दै उहाँले सुशासन कायम गर्दै सबै क्षेत्रमा हुने भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने जिकिर गर्नुभयो। हामीले संसदलाई जीवन्त बनाउने कुरा गरेका थियौँ। जीवन्त त बन्यो, राम्रो छलफल त भयो, तर राम्रो छलफल भएर मात्रै त हुने कुरा भएन। त्यहाँ त जनमुखी हुनु पर्यो। जनमुखी हुनका लागि पहिलो कानुन निर्माण गर्नु पर्यो। कानुन निर्माण गरेर मात्रै हुँदैन, त्यो कानुन निर्माण गुणस्तरीय हुनु पर्यो। त्यहाँ चाहिँ अनेकन चाहिँ लुपहोलहरू हुँदा रहेछन्। एकजना राष्ट्रिय सभाको सभापतिले मलाई भन्नुहुन्थ्यो, एउटा शब्दमा चाहिँ विवाद हुँदै गर्दा 3 महिनासम्म रोक्यो। मैले यसो विचार गरेँ, विचार गर्दाखेरि यो रोक्न भएन भनेर उहाँले चाहिँ आखिर मैले सम्झौता गर्नु पर्यो। सम्झौता धेरै गर्नुभयो भने उहाँले कानुन बमोजिम उहाँले चाहिँ प्रष्टै रूपमा चाहिँ यो गर्न पाइँदैन भन्ने लेख्न चाहनुभएको थियो। तर पछि चाहिँ उहाँले के गर्न बाध्य भई भन्नुहुन्थ्यो भने यो चाहिँ कानुन अनुसार हुनेछ भन्न म बाध्य भएँ। किनभने तत्कालै फेरि चाहिँ सबै छोड्न पनि नसकिने कुरा हुन्छ। यो त छलफल गर्दै बहस गर्दै अगाडि जाने कुरा हुन्छ। त्यसकारण मैले भन्न खोजेको कुरा के भने कानुन निर्माण गर्ने हाम्रो मुख्य दायित्व मात्रै होइन, गुणस्तरीय कानुन निर्माण गर्ने। कानुनका नौसिङ भन्ने छ र अहिले तपाईँहरूले देख्नुभएको छ, चाहे त्यो तामाकोसीको घटना, चाहे त्यो बाराको घटना, चाहे चाहिँ अहिले दिनदिनै आइरहेका घटनाक्रमहरूले कानुनको चाहिँ कति धेरै ठुलो दुरुपयोग भएको छ। चाहे त्यो चाहिँ रोल्पा बाँकेबाट सरा गरेको चाहिँ एकजना बन्दीको घटना, बन्दी नै साटफेर गर्ने जस्ता चाहिँ यस्ता खालका विकृतिहरूको बारेमा कार्यक्रममा सभामुख सापकोटाले संसदीय समिति अभ्यास पहिलो संसददेखि संघीय संसदसम्म पुस्तक विमोचन गर्नु भएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले लागू औषध दुर्व्यसन र त्यसको अवैध ओसार प्रसार रोक्न सरकारले संवेदनशील भएर काम गरिरहेको बताउनु भएको छ। लागू औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री खाँडले नेपालमा लागू पदार्थको दुरुपयोग र अवैध ओसार प्रसार चुनौतीको रूपमा आइरहेको भन्दै नियन्त्रणका लागि सरकारले संवेदनशील भएर काम गरिरहेको बताउनु भएको हो।
संवेदनशील विषयमा आफ्ना नागरिकको रक्षा र युवा पुस्ताको सुन्दर भविष्य बचाउन सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। उहाँले आगामी दिनमा जनजागरुकताका कार्यक्रम ल्याउने, पाठ्य पुस्तकमा पनि विषय समावेश गरी विद्यार्थीलाई बेलैमा जानकारी दिने, दुर्व्यसनमा फँसेका युवाहरूलाई सुधार्ने अभियान थाल्नुपर्नेमा जोड दिनुभयो। मुलुकमा लागू औषध सम्बन्धीको अपराधमा दोषी देखिएको छ। 1000 बढी मानिस कारागारमा रहेको र मुलुकभर हुने आपराधिक गतिविधि मध्ये 8% भन्दा बढी लागू पदार्थसँग सम्बन्धित रहेको गृहमन्त्री खाडले जानकारी दिनुभयो। त्यसरी नै यो दुर्व्यसनमा लागिरहेका, लागू पदार्थको दुर्व्यसनमा लागिरहेका, यो दुर्व्यसन छोड्न नसकेका नेपाली नागरिकहरूलाई, युवा पुस्ताका युवा युवतीहरूलाई म विनम्रपूर्वक आह्वान गर्न चाहन्छु। आजको दिवसबाटै लागू पदार्थबाट आफू मुक्त हुनुहोस्, समाजलाई पनि लागू पदार्थको प्रयोगबाट मुक्त गर्न मद्दत गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। यो क्रममा सबैभन्दा गम्भीर प्रभाव युवा पुस्तामा परिरहेको छ। त्यहाँले हाम्रो युवा पुस्तालाई यो दुर्व्यसनबाट कसरी मुक्त राख्ने, कसरी बचाउने, कार्यक्रममा लागू औषध विरुद्ध कार्य गर्ने विभिन्न संघ संस्थालाई सम्मान समेत गरिएको थियो। मानवीय स्वास्थ्य संकटका बेला झन लागू औषध चुनौतीको गरौं सम्बोधन भन्ने मूल नाराका साथ दिवस मनाइएको हो। त्यसअघि काठमाडौँमा सचेतनामूलक र्याली समेत निकालिएको थियो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले न्यायपालिका भित्र हुने राजनैतिक नियुक्तिलाई अन्त्य गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै मन्त्री कोइरालाले विभिन्न प्रतिवेदनका आधारमा न्यायपालिका भित्र राजनैतिक नियुक्ति हेभी हुने देखिएकाले यसलाई अन्त्य गर्नुपर्ने बताउनु भएको हो। उहाँले न्यायाधीशको नियुक्ति राजनीतिक भागभण्डा भन्दा पनि निष्पक्ष र स्वतन्त्र रूपमा योग्यता तथा क्षमताका आधारमा हुनुपर्ने धारणा राख्नुभयो। उहाँले न्याय प्रणालीलाई सर्वसुलभ बनाउने र न्यायमा समान पहुँचका निम्ति सरकारले कानूनी सहायता कार्यक्रमलाई लामो समयदेखि सञ्चालन गर्दै आएको बताउनुभयो। उहाँले केही दिन अघि न्यायाधीशको अडियो प्रकरण सार्वजनिक भए लगत्तै छानबिन समिति गठन गरिएको जानकारी दिनुभयो। बनाइनुपर्ने र अदालतभित्र विकृति र विसङ्गति नहुनुपर्ने कुरा पनि यहाँ विशेष रूपले मन्त्रालयको ध्यानाकर्षण गराउनु भएको छ। मान्य सदस्यले बोल्ने क्रममा यो कानुन मन्त्रालय मात्र होइन, यो न्याय र संसदीय मामिला पनि मन्त्रालय हो। कहीँ यसले न्याय र संसदीय मामिला हो भन्ने भूमिका त बिर्सिरहेको छैन भन्ने कोणबाट पनि प्रश्न उठाउनु भयो। म सम्माननीय अध्यक्ष महोदय मार्फत म के निवेदन गर्न चाहन्छु भने वास्तवमा म कानुन मन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि म न्याय परिषदको पनि पदेन सदस्य हुने भएको कारणबाट विकृति र विसङ्गतिको सुरुवात हुने भनेको न्यायाधीश नियुक्तिबाट हो। हामीले न्यायाधीश नियुक्ति गर्दा योग्यता, क्षमता र उसको निष्पक्षता र उसले आजसम्म गरेर आएको कामको आधारमा त्यो न्यायाधीशको निम्ति योग्य छ कि छैन भन्ने आधारमा हेरेनौँ। मेरो मान्छे र तेरो मान्छे भनेर हामीले न्यायाधीशहरूको नियुक्ति गऱ्यौँ। त्यसले गर्दाखेरि पटक पटक न्यायपालिकाभित्र राजनीतिक नियुक्ति भयो भन्ने टिप्पणीहरू पनि आयो। पछिल्लो समयमा सम्मानित सर्वोच्च अदालतले गठन गरेको सर्वोच्च अदालतका मान्य न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा रहेको न्यायपालिकाको विकृति र विसङ्गतिको सुधार सम्बन्धी प्रतिवेदनले केही कुराहरू अगाडि सारेको छ, जसमध्येको न्यायाधीशको नियुक्ति निष्पक्ष र स्वतन्त्र ढङ्गले गर्नुपर्ने भन्ने कुरा ल्याएको छ। त्यसैले कानुन न्याय परिषदले अहिले एउटा न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका तयार गरेको छ। निर्देशिकाको मस्यौदामा छलफल भइरहेको छ र यो हप्ता नै त्यो निर्देशिकाको अन्तिम भएर हामी त्यसलाई चाहिँ के छ भन्दाखेरि राजपत्रमा प्रकाशित गरेर त्यसकै आधारमा एउटा निष्पक्ष प्रक्रियाबाट को नियुक्ति हुँदैछन् भन्ने कुरा आम सार्वजनिक सूचना प्रकाशित गरेर ती व्यक्तिको बारेमा पब्लिक अडिट गरेर न्यायाधीशहरूको नियुक्ति गरिनेछ भने न्यायपालिकामा भइरहेका व्यथिति र विसङ्गति विरुद्धमा परेका उजुरीहरूलाई हामीले फर्स्याउने क्रम र केही कारबाहीहरू अगाडि बढाएको बेहोरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। अघिल्लो हप्ता मात्र हामीले एउटा वार्तालाप, एकजना न्यायाधीश र कानुन व्यवसायी बीचको वार्तालापको एउटा अडियो सार्वजनिक भइसकेपछि तत्कालै
के छ भने न्याय परिषदको सदस्य रामप्रसाद। त्यस्तै विनियोजन विधेयकमाथि आफ्ना मन्त्रालयमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले पाठ्य पुस्तकको अभाव हटाउनका लागि नियमित अनुगमन भइरहेको जानकारी दिनुभयो। विद्यालय शिक्षा, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम र सिप विकास र उच्च शिक्षा सुधारमा जोड दिएको उहाँले बताउनुभयो। एनपी पाठ्यक्रम विकास केन्द्र वेबसाइट https://meecde.government.np बाट प्राप्त गर्ने गरी यो किताबहरूको अभाव कहीँ कतै भयो भने पनि हामी यहाँबाट किताबलाई पढाउनको निम्ति अप्ठ्यारो नपरोस् भनेर किताबहरू सम्बन्धित ठाउँमा पुर्याएको कुरा पनि माननीयज्यूहरूलाई म अवगत गराउन चाहन्छु। र यसै प्रसङ्गमा जनशिक्षा सामग्रीले किताब छाप्ने कुरा हाम्रो सरकारकै स्वामित्वमा रहेको हुँदाखेरि 1 देखि 6 कक्षासम्मका पुस्तकहरू गत साल 5 सम्म वैधानिक हिसाबले विभिन्न कारणले अरू किताबहरू पनि निजी क्षेत्रले छाप्नु भएको कुरा यहाँहरू सबैलाई अवगत नै छ। जनशिक्षा सामग्री नडुबोस्, त्यो बलियोस् भन्नको निम्ति हामीले यो पटक जनशिक्षाले जति छाप्न सक्छ उहाँहरूले दिएको डेटा, समयावधिको कुरा, उहाँहरूले चाहिँ छाप्न सक्ने मेसिनको औसत अवस्था सबै बुझेर जनशिक्षा सामग्रीलाई हामीले छाप्न दिएका हौँ। त्यसले गर्दाखेरि जनशिक्षा सामग्री विगतमा भन्दा अलि लोडमा परेको कुरा मान्यज्यूहरूलाई म अवगत गराउन चाहन्छु। र फेरि पनि हामीले त्यसको वैकल्पिक व्यवस्था गर्नको निम्ति अहिले पनि प्रज्ञा प्रतिष्ठानले पनि किताब छापेको छ जनशिक्षाकै कानुनी प्रक्रिया अनुरूप, र हामी छिटै चाहिँ बाँकी रहेका किताबहरू हामीले चाहिँ पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हामी 3 प्रकारका शिक्षाहरूलाई, प्राविधिक शिक्षालाई पनि माध्यमिक शिक्षासँग जोड्ने, माध्यमिक शिक्षालाई उच्च शिक्षासँग जोड्ने र ट्रेङ्गुलरको रूपमा यतापट्टि चाहिँ गुम्बा गुरुकुल र विशेष शिक्षाहरू पनि छन्, उनीहरूलाई हामीले स्कुल विद्यालय शिक्षाकै भित्र राखेका छौँ। र यसरी हामीले खास गरी यो पढ्दै कमाउँदै अर्न एन्ड लर्न जस्ता कार्यक्रमहरू पनि दुवै तहमा हामीले लागू गर्ने र त्यसको साथसाथै उच्च शिक्षालाई पनि। उहाँले देशका लागि आवश्यक जनशक्ति उत्पादनका लागि पनि सिपमूलक शिक्षाको आवश्यकतामा जोड दिनुभयो। पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राजीनामा पत्र बुझाएका छन्। संसदीय दलको बैठक बोलाउनु पर्ने मागबाट हस्ताक्षर फिर्ता लिएका उनले पूर्व प्रतिबद्धता अनुसार अध्यक्ष नेपाललाई राजीनामा पत्र बुझाएका हुन्। टिभी जर्नलिस्ट विक्रम दाहालको एक रिपोर्ट। पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राजीनामा पत्र बुझाएका छन्। पार्टी केन्द्रीय कार्यालय मीन भवन पुगेर मन्त्री आलेले राजीनामा पत्र बुझाएका हुन्। शुक्रबारको पोलिट ब्युरो बैठकमा पनि मन्त्री आलेले 48 घण्टाभित्र राजीनामा बुझाउने बताएका थिए। एकीकृत समाजवादीका अध्यक्ष नेपालले भाद्री संगठन अखिल नेपाल महिला सङ्घको बैठकमा पनि केही मन्त्रीको राजीनामा आइसकेको र आफूले खल्तीमा हालेर हिँडेको जानकारी दिएका थिए। आलेले 2 दिन अघि नै पार्टी अध्यक्ष माधव कुमार नेपाललाई राजीनामा बुझाएको बताएका छन्। राष्ट्रिय सभा बैठकमा बजेटमाथि उठेका प्रश्नको जवाफ दिएर फर्किँदै गर्दा सञ्चारकर्मीसँग उनले यस्तो बताएका हुन्। उनले अन्य मन्त्रीको राजीनामाबारे आफूलाई थाहा नभएको बताए। उनले अध्यक्ष नेपाललाई 2 दिन अघि नै राजीनामा बुझाएको भन्दै राष्ट्रिय सभामा बजेटमाथिका जवाफ दिन बाँकी रहेकाले रोकिएको बताए। राजीनामा त मैले लगभग अस्ति पोलिट ब्युरोको मिटिङ हुँदा शुक्रबार, त्यही बेला मैले पोलिट ब्युरोकै बैठकमा 48 घण्टाभित्र म राजीनामा दिन्छु भनेको थिएँ। अरू मन्त्रीको मलाई थाहा छैन, त्यो उहाँहरूलाई सोध्नु होला। मैले चाहिँ राजीनामा दिएँ। अब यो बजेट सेसन चलिरहेको अवस्थामा बजेटको चाहिँ जवाब दिएर मात्रै मन्त्रीहरूले फर्किने भनेको हुनाले हाम्रो यो समय लम्बिएको छ। जति समय मैले पाएँ देश र जनताको लागि गौरवका साथमा म भन्न चाहन्छु, म भन्न सक्छु मैले राम्रो काम गरेँ। एकीकृत समाजवादीको स्थायी कमिटीले जेठ 22 मा 4 मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। शहरी विकास मन्त्री झाँक्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, श्रम मन्त्री किसान श्रेष्ठ र पर्यटन मन्त्री प्रेम आलेलाई फिर्ता बोलाएर स्वास्थ्य राज्यमन्त्री भवानी खापुङलाई मन्त्रीमा सिफारिस गरेको थियो। शहरी विकासमा बेटमणी चौधरी, श्रममा शेरबहादुर कुँवर, पर्यटनमा जीवनराम श्रेष्ठ र स्वास्थ्य राज्यमन्त्रीमा हिरा केसीको नाम पठाएको थियो। तर संसदमा बजेटमाथि छलफल चलिरहेको र अरू दलमा पनि मन्त्री फेर्ने दबाव बढेको भन्दै सत्तारूढ गठबन्धनमा मन्त्री नफेर्ने तर बजेट अधिवेशनको समाप्तिपछि कार्यान्वयन गर्ने सहमति भयो। नेताहरूले त्यतिबेला नै प्रधानमन्त्री शेरबहादुर देउवा बजेट पास भएपछि मन्त्रीहरू हेरफेर गर्न सहमति भएको बताएका थिए। एकीकृत समाजवादीको विवाद चर्किरहेकै बेला अर्कातिर वाम गठबन्धनको समेत चर्चा भइरहेको छ। नेकपा माओवादी केन्द्र र नेकपा एमालेका नेताहरूको बीचमा वाम गठबन्धनका बारेमा अनौपचारिक संवादहरू भइरहेको छ।
उक्त समाजले असफलता पाए एमाले माओवादी र एकीकृत समाजवादीको चुनावी गठबन्धन बन्न सक्ने बताइन्छ। त्यसो हुँदा अहिले असन्तुष्ट रहेका एकीकृत समाजवादीका मन्त्रीहरूको रणनीति के हुन्छ भन्ने बारे थाहा पाउन भने केही दिन पर्खनु नै पर्ने हुन्छ। जी न्युज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पार्टीभित्र व्यक्तिको मूल्याङ्कनमा व्यवस्था भएपछि विद्रोह गर्नु परेको बताउनु भएको छ। आइतबार काठमाडौँमा अखिल नेपाल महिला संघको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले केपी ओलीको व्यक्तिवादी प्रवृत्ति विरुद्ध विद्रोह गर्न निकै गाह्रो भएको समेत बताउनुभयो। विद्रोह गर्ने बेलामा आफ्नो पक्षमा केही अनुकूलता सिर्जना भएकाले सफल भएको उहाँले बताउनुभयो। एमाले र माओवादी मिल्दा पार्टीमा वैचारिक मतभेद नभए पनि त्यसपछि भने ओली दक्षिणवादी भाषमा भासिन थालेको उहाँले स्मरण गर्नुभयो। अध्यक्ष नेपालले अहिले नयाँ पार्टी गठन गरेपछि छोटो समयमा नै लोकप्रिय भएको दावी गर्नुभयो। स्थानीय निर्वाचनमा मतपत्रमा कमजोरी हुँदा अधिकांश स्थानमा पार्टीले हार बेहोर्नु परेको उहाँको भनाइ छ। आफ्नो पार्टीलाई अवमूल्यन र अपमान गरे पनि गठबन्धनलाई निरन्तरता दिने पक्षमा आफूहरू रहेको भन्दै अध्यक्ष नेपालले केही समस्या भए छलफल गरेर अघि बढ्ने बताउनुभयो। उहाँले अहिलेको उपलब्धिलाई सानो ठान्न नहुने बताउनुभयो। सिक्ने गरेका छन्, उद्देश्य एउटा हुन्छ, तरिका अर्को हुन्छ। उद्देश्य भनेको एउटा लक्ष्य हासिल गर्ने कुरा हुन्छ, तर तरिका भनेको कहिले पूर्व गए जस्तो, कहिले पश्चिम गए जस्तो, तर अन्तमा त्यही लक्ष्यमा पुग्ने कुरा हुन्छ। त ती सबै बहुत कठिन गरेर कठिनाइ गरेर हामी भदौ 2 गते हामीले गर्यौं। निर्वाचन आयोग पनि मिलाएको छ, अदालत पनि मिलाएको छ, निर्णय गर्ने ठाउँ पनि मिलाएको छ। यो सबै अवस्था भएको थियो। पछिल्लो कालमा जब हामीले विद्रोह गर्ने बेलामा हाम्रो पक्षमा अनुकूलता देखा पर्यो। अनुकूलता देखा परिसकेपछि हामीले भदौ 9 गतेका दिनमा निर्वाचन आयोगबाट नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादीलाई औपचारिक रूपमा वैधानिक मान्यता प्राप्त भयो। अदालतले त्योभन्दा पहिले नै फैसला गरिसकेको थियो। नयाँ सरकार बनिसकेको थियो। त्यो बेलामा 10 भाइहरूले दौडधुप गर्न लगाएर अदालतको फैसलालाई प्रभावित पार्ने गरी जेठ 2 गते भन्दा पहिलेको अवस्थामा फर्किने नक्कली शब्द राखेर भ्रम पैदा गरेर चल्ने काम भएको थियो र आजसम्म पनि जेठ 2 भन्दा पहिलेको अवस्थामा फर्किन। ती व्यक्तिहरूले न्याय पाएनन्। जे हामीलाई लागेको थियो त्यो सत्य साबित भयो। 11वटा उपमहानगरपालिका मध्ये एउटा उपमहानगरपालिकामा हामीले महिला उम्मेदवार दिएर शानदार सफलता हासिल गरेका छौँ। अरू बाँकी उपमेयरहरूमध्ये पनि मतपत्रको कमजोरीको कारणले गर्दा, मतदाता शिक्षामा कमजोरी भएको कारणले गर्दा हामीले तुलसीपुरमा मतपत्र बदर भएको हुनाले हामी हारेका छौँ। मतपत्र बदर भएको हुनाले इटरीमा हारेका छौँ। सम्भवतः मतपत्र बदर भएको हुनाले नै काठमाडौँको उपमेयरमा पनि हामी हारेका छौँ। त्यसै गरी त्यसबाहेकका पालिकाहरूको सन्दर्भमा भोजपुर लगायत विभिन्न जिल्लामा पनि मतपत्र बदर भएर पनि हामी अनेक ठाउँमा हारेका छौँ। किनभने धेरै पार्टी मिलेर हुँदाखेरि कहाँ भोट खसाल्ने भन्ने कुरामा जनतालाई राम्ररी प्रशिक्षित गर्नुपर्छ। अनि त्यसमा पनि उम्मेदवार भएको ठाउँमा मात्रै चिन्ह राख्नुपर्नेमा उम्मेदवारै नभए पनि चिन्ह राखिदिएको हुनाले जनता अलमलमा परेका हुन्छ। निर्वाचन आयोगले त्यसमा बेठिक काम गर्यो। उसले हामीलाई सहयोग गरेन। अबका दिनमा त्यसबारेमा समयदेखि नै कानुनी प्रबन्ध गर्नुपर्ने आवश्यकता छ। यो सबै स्थिति भएको हुनाले यो उपलब्धिलाई सानो ठान्नु जरुरी छ। तर यो बेलामा भएको कमजोरी भनेको गठबन्धन दलका घटकहरूले हामीलाई बेवास्ता गरे, हाम्रो शक्तिलाई अवमूल्यन गरे, हाम्रा साथीहरूलाई अपमान पनि गरे, धोका पनि दिए, हामीलाई बेवास्ता गरेर आफू मात्रै मिले। यो गम्भीर गुनासो आलोचना हाम्रो रहेको छ। र यसै सन्दर्भमा फेरि हामी बस्यौँ।
समीक्षा गऱ्यौँ र समीक्षा गर्दाखेरि कर्णाली प्रदेशको समीक्षा गर्दाखेरि माओवादी पार्टीका नेता प्रचण्डले हाम्रो सामुमा कमजोरी भएको पनि स्वीकार गर्नुभयो। उहाँको नेताले कर्णालीमा कमजोरी भएकै हो, एक समाजवादीलाई बेवास्ता भएकै हो भनेर उहाँले स्वीकार गर्नुभयो। त्यो पनि एउटा ठुलो कुरा हो। आउने दिनमा त्यो गल्ती दोहोरिँदैन भने ठिक छ, कमी कमजोरी हुन सक्दछ भन्ने हामी ठान्दछौँ। त्यसमा हामीसँग सबै तथ्य चाहियो। तथ्य भइसकेपछि तर्क गर्न सकिन्छ, बहस गर्न सकिन्छ। तथ्य प्रमाण जुटिसकेपछि कसैले बोल्न सक्दैन। त्यस हुनाले हामीबाट पनि कमजोरी भएका छन्। त्यस्तै अध्यक्ष नेपालले स्थानीय निर्वाचनमा महिलालाई उम्मेद्वार बनाउँदा कतिपय ठाउँमा विद्रोह नै गर्नु परेको जिकिर गर्नुभयो। पेट्रोलियम पदार्थको भाव बढेको न्यूमा जथाभावी मूल्य वृद्धि गर्नेलाई कारवाही हुने भएको छ। रूस युक्रेन युद्धलाई देखाएर जथाभावी भाव बढाएका व्यापारीले पछिल्लो समय पेट्रोलियम पदार्थको भाव बढेको न्यूमा आफू खुसी मूल्य बढाएका छन्। तर हरेक दिन बजार अनुगमन भइरहे पनि पेट्रोलियम पदार्थको भाव बढेकाले कारवाही हुन सकेको थिएन। अब भने सरकारले पेट्रोलियम पदार्थको भाव घटाएकाले बजार अनुगमनमा कडाई गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। निर्देशन अनुसार आजदेखि कर्मचारी खटाई अस्वाभाविक मूल्य वृद्धिलाई नियन्त्रणमा लिन अनुगमन गर्ने निर्देशक हरि पंगिनीले दावी गर्नुभयो। उहाँले आफू ठगिएको जस्तो लागे विभागको 1138 नम्बरमा तुरुन्तै फोन गर्न आग्रह गर्नुभएको छ। उजुरी परेपछि तत्काल अनुगमन हुने र दोषी पाइए अन द स्पट अर्थात् ठाउँको ठाउँ कारवाही गर्ने उहाँले बताउनुभयो। बजारमा कतिपय व्यापारीले पेट्रोलियम पदार्थको भाव बढेको न्यूमा मूल्य वृद्धि गरिरहेको अनुगमनका क्रममा पनि पाइएको छ। नेकपा एमाले बाँकेले नागरिकका जनजीविकाका सवाललाई मुद्रा बनाएर आज जिल्ला प्रशासन कार्यालय बाँकेमा 2 घण्टा घेराउ तथा धरना कार्यक्रम गरेको छ। एमाले बाँकेले नागरिकका अति आवश्यकीय सवालहरू किसानका लागि मल, बिउ, चरको मूल्य वृद्धि, महँगी कालो बजारीकरण, संकटोन्मुख राष्ट्रियताका जस्ता मुद्रालाई लिएर घेराउ तथा धरना कार्यक्रम गरेको हो। बाँके जिल्ला कमिटिको बैठकले 1 महिने जनजीविका तथा पार्टी सुदृढीकरण अभियान अन्तर्गत आज नेपालगञ्जमा यो कार्यक्रम गरेको बाँके जिल्ला अध्यक्ष किस्मत कुमार कक्षपतिले जानकारी दिनुभयो। उहाँका अनुसार एमाले बाँकेले पार्टीको आन्तरिक कार्यक्रम सहित विभिन्न नागरिक हितका कार्यक्रमहरू यही 5 गतेदेखि पत्रकार सम्मेलन मार्फत जानकारी गराएको बताउनुभयो। एमाले नेता तथा कार्यकर्ताले किसानलाई मल दे, पेट्रोलियम पदार्थको मूल्य वृद्धि अन्त्य गर, चरको महँगी अन्त्य गर, सबै प्रकारका हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर, शान्ति सुरक्षा कायम गर जस्ता नारा सहित धरना गरेका थिए। धरना कार्यक्रममा केन्द्रीय सदस्य तथा बाँके इन्चार्ज सूर्य ढकाल, केन्द्रीय सदस्य पशुपति दयाल मिश्र, जिल्ला पार्टी अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत जिल्ला तहका नेता तथा जनवर्गीय संगठनका नेताहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अन्त्यमा पार्टी अध्यक्ष कक्षपतिले सम्बोधन गरी समापन गरिएको थियो। नेकपा एमालेका सांसद खगराज अधिकारीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाएको महाअभियोग प्रस्ताव छानबिनका लागि समितिमा पठाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको शून्य समयमा अधिकारीले महाअभियोगको प्रस्ताव समितिमा नलैजानु असक्षमता भएको भन्दै यसको साक्षी प्रतिनिधि सभा हुन नहुने बताउनुभयो। उहाँले उक्त प्रस्तावलाई समितिमा लगेर छानबिन र सुनवाई गर्नुपर्ने, अन्यथा संविधानको चरम दुरुपयोग भएको ठहर हुने तर्क गर्नुभयो। प्रधान न्यायाधीश सिंहदरबारको एउटा र सर्वोच्चको अर्को भन्ने जनगुनासो रहेको उहाँको भनाइ छ। प्रधान न्यायाधीश सिंहदरबारको एउटा, सर्वोच्चको अर्को भन्ने यहाँ जनगुनासो छ। महाभियोगको प्रस्ताव समितिमा नलैजानु हाम्रो असक्षमता हो। यसको साँची प्रतिनिधि सभा हुनु हुँदैन। आजै समितिमा लगी छानबिन र सुनवाई सुरु होस्, अन्यथा संविधानको चरम दुरुपयोग भएको ठहर हुनेछ। प्रधान न्यायाधीश जबरामाथिको सत्तारूढ गठबन्धनका सांसदहरूले महाअभियोग प्रस्ताव दर्ता गरेका थिए, तर त्यसको थप प्रक्रिया भने अघि बढ्न सकेको छैन। महाअभियोग प्रस्ताव दर्ता भएसँगै जबरा निलम्बनमा हुनुहुन्छ। पेट्रोलियम पदार्थको मूल्य घटेसँगै यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक सवारी साधनको भाडा घटाएको छ। विभागले आज आइतबारदेखि नै लागू हुने गरी सार्वजनिक सवारी साधनको भाडा घटाएको हो।
यात्रुवाहक सवारी साधनको भाडा 5.41%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीको 6.79% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीको 7.68% भाडा घटेको छ। नयाँ मूल्य अनुसार अब पेट्रोल 179 रुपैयाँ लिटर र डिजेल 163 रुपैयाँ प्रति लिटर कायम गरिएको छ। लागू औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर बाँकेमा सप्ताहव्यापी विविध कार्यक्रम गरिएका छन्। जिल्ला प्रशासन कार्यालयको समन्वयमा लागू औषध विरुद्ध काम गरिरहेका संघ संस्थाले जनचेतनामूलक विविध गतिविधि गरेका हुन्। दिवसका अवसरमा असार 8 गतेदेखि कार्यक्रमहरू गरिएका छन्। लागू औषध विरुद्धका जिंगल मार्फत प्रचार प्रसार, चोक तथा सार्वजनिक स्थलहरू र नाकामा सचेतनामूलक कार्यक्रम सँगै अन्तर्क्रिया रक्तदान गरिएको छ। 12 गते बिहान प्रभात फेरीसँगै समापन हुनेछ। सप्ताहव्यापी कार्यक्रम अन्तर्गत शनिबार पत्रकार सम्मेलन गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीले बाँकेमा लागू औषध प्रयोगकर्ता कारोबारी पुनर्स्थापना केन्द्रका बारेमा जानकारी दिनुभयो। बाँकेका 20 वटा पुनर्स्थापना केन्द्रमा अहिले 312 जनाको उपचार भइरहेको छ। निशुल्क परामर्श केन्द्रमा 9 जना सेवा लिइरहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार जिल्लामा ट्याब्लेटको कारोबार बढेको देखिन्छ। गत वर्षभन्दा चालू आर्थिक वर्षमा नाइट्रोजन र ट्रमाडोल दोबर बढीले पक्राउ गरिएको छ। सवारी दुर्घटनापछि पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने राप्ती सोनारी गाउँपालिका 9 डकेरी तनावग्रस्त भएको थियो। शनिबार बिहान 7:45 बजेको समयमा ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार एक महिलाको मृत्यु भएपछि डकेरी तनावग्रस्त बनेको थियो। पूर्वबाट पश्चिम आइरहेको ना5 ख 4204 नम्बरको ट्रकले सोही दिशाबाट आइरहेको भे 11 प 705 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिएको थियो। ठक्करबाट मोटरसाइकल पछाडि बसेको बाँके बैजनाथ गाउँपालिका 2 की 28 वर्षीय दीपिका खत्रीको मृत्यु भएको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। मोटरसाइकल चालक सोही ठाउँका 35 वर्षीय दिलबहादुर कटुवाल गम्भीर घाइते भएका छन्। मृतक र घाइते श्रीमान श्रीमती रहेको बताइएको छ। ठक्कर दिने ट्रक र चालकलाई स्थानीय प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। राप्ती सोनारी गाउँपालिकाको 11औं गाउँसभा स्थगित भएको छ। गडकपुर संख्या नपुगेपछि गाउँसभा स्थगित भएको हो। शुक्रबार दिउँसो 1 बजेलाई बोलाइएको गाउँसभा बेलुकी 6 बजे सुरु भएको थियो। एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले उपस्थिति नजनाएर बहिष्कार गरेपछि गाउँसभाका सभाध्यक्ष तप्त बहादुर पौडेलले गाउँसभा स्थगित भएको घोषणा गरेका हुन्। गाउँसभाको अर्को बैठक असार 14 गते मंगलबार बिहान 11 बजे बस्ने मिति घोषणा गरिएको छ। गाउँसभामा 47 जना सदस्य मध्ये नेपाली कांग्रेस, माओवादी केन्द्र र राप्रपाका 19 जना सदस्य मात्र उपस्थिति थिए। अध्यक्ष पौडेलले एमालेका जनप्रतिनिधिहरूले बहुमतको अहंकार र दुम्ब देखाएको बताए। गाउँपालिकाले आर्थिक वर्ष 2079-80 का लागि कुल 88 करोड 31,48,000 को बजेट सभामा पेश गर्ने तयारी गरेको थियो, जसमा 9 वटा वडाका लागि त्यहाँको जनसंख्या, भूगोल र विकासको आवश्यकताका आधारमा न्यूनतम 1 करोड 60 लाखदेखि 1 करोड 90 लाखसम्म बजेटको सिलिङ दिएको थियो। उक्त बजेट सिलिङ असार 8 गते बसेको कार्यपालिकाको बैठकले पास गरेको थियो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 स्थित बाँके जिल्ला कारागारमा क्षमता भन्दा बढी कैदी बन्दी रहेका छन्। क्षमता भन्दा बढी राखिएपछि उनीहरूको सुरक्षा चिन्ता र चुनौती बढ्दै गएको छ। विक्रम सम्वत 2020 मा स्थापना गरिएको उक्त कारागारमा क्षमता भन्दा 2 गुणा बढी कैदी बन्दी राखिएको छ। कारागार विभागले 300 जना क्षमता निर्धारण गरेकोमा हाल 776 कैदी बन्दी रहेका छन्। कैदी बन्दीलाई कोचाकोच गरी राखिएको छ। कारागारमा 2 आश्रित नाबालक समेत रहेको जेलर राजकुमार सुन्दरले बताउनुभयो। बस्तीको मध्यभागमा कारागार रहेकाले उक्त क्षेत्रका नागरिकमा सुरक्षा चुनौती बढेको छ। उनीहरूलाई उपचारका लागि भेरी अस्पताल लैजाने गरिएको छ। कारागारको भौतिक संरचना पनि जीर्ण हुँदै गएको छ। स्थापना हुँदा बनेका 2 भवन र पर्खाल पुराना भइसकेका छन्। कारागार वरिपरिको वातावरण एकदमै दुर्गन्धित छ।
कारागारबाट निस्केको फोहोर त्यही ओरपर फाल्ने गरिएको छ। ढल निकासको व्यवस्था छैन। फोहोर बढी भएकाले कैदी पनि अधिक संख्यामा बिरामी हुने गरेको कारागार प्रशासनको भनाइ छ। फोहोरकै कारण कैदीको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीलाई पनि सुरक्षा दिन अप्ठ्यारो भएको छ। बिरामीमा रोग संक्रमणको त्रास बढेको कारागार प्रशासनले जनाएको छ। नेपालमा थप 29 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1077 पीसीआर परीक्षणका क्रममा 21 जना र 653 एन्टिजेन परीक्षणका क्रममा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण आइतबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 17 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,389 जना निको भएका छन्। हाल नेपालमा 192 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अर्थ समाचार। हप्ताको पहिलो दिन शेयर बजार झण्डै 95 अंकले बढेर हरियाली देखिएको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 94.92 अंकले बढेर 1956.98 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा जलविद्युत विकास बैंक, बीमा, लघुवित्त र उत्पादन समूहको शेयर उच्च अंकले बढेको छ। लामो समयपछि आज कारोबार रकम पनि 2 अर्ब रुपैयाँ भन्दा माथि पुगेको छ। 230 वटा कम्पनीको 63,63,000 किता शेयर 2 अर्ब 19 करोड 61 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै कुमारी बैंक, हिमालयन डिस्टिलरी र दाङदी ग्रुप पावर कम्पनीको 8 करोड रुपैयाँ भन्दा धेरैका दरले कारोबार भयो। आज 23 वटा कम्पनीको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। आज 5 वटा म्युचुअल फण्ड कम्पनीको शेयर मात्रै सामान्य घटेको छ। बाँकी 225 वटा कम्पनीको शेयर बढेको छ। नेपालको मुख्य प्रवेशद्वार र देशकै प्रमुख व्यापारिक नाका वीरगञ्जलाई प्रयोग गरी भारत तथा तेस्रो मुलुकतर्फ हुने नेपाली वस्तुको निर्यातमा उल्लेख्य वृद्धि भएको छ। गत आर्थिक वर्षको 11 महिनाको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा नेपाली वस्तुको निर्यात 73% ले बढेको हो। आर्थिक वर्ष 2077-78 को साउनदेखि जेठसम्मको 11 महिनामा रु 44 अर्ब 24 करोड 23 लाख भन्दा बढी मूल्यको नेपाली वस्तु निर्यात भएकोमा चालू आर्थिक वर्षको सोही अवधिमा वीरगञ्ज नाका प्रयोग गरी रु 32 अर्ब 31 करोड 24 लाख बढी अर्थात रु 76 अर्ब 55 करोड 47 लाख भन्दा बढी मूल्यको नेपाली वस्तु निर्यात भएको छ। यो गत आर्थिक वर्षको तुलनामा 76.03% बढी हो। गत आर्थिक वर्षको 11 महिनाको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा करिब 23% भन्दा बढी राजस्व संकलन भएको छ। गत आर्थिक वर्षको 11 महिनामा रु 1 खर्ब 53 अर्ब 98 करोड 32 लाख राजस्व संकलन भएकोमा हाल रु 34 अर्ब 80 करोड 1 लाख बढी अर्थात रु 1 खर्ब 88 अर्ब 78 करोड 62 लाख राजस्व संकलन गर्न सफल भएको उक्त कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकाको दक्षिणी शहर पूर्वी लन्डनमा रहेको एक रात्रि क्लब नाइट क्लबमा आइतबार कम्तीमा 17 जना मानिस मृत फेला परेको प्रहरीले जनाएको छ। के कति कारण ती व्यक्तिहरूको ज्यान गएको हो भन्ने बारेमा विवरण भने प्राप्त भएको छैन। हामीले पूर्वी लन्डनमा रहेको सिनरी पार्कमा रहेको स्थानीय क्षेत्रमा 17 जनाको ज्यान गएको रिपोर्ट प्राप्त गरेका छौं। प्रान्तीय प्रहरी प्रमुख ब्रिगेडियर थेम्बीकोशी किनानाले एएफपी समाचार समितिलाई जानकारी दिनुभयो। घटनाको वरिपरिको परिस्थिति बारे अझै अनुसन्धान भइरहेको पनि उहाँले बताउनु भएको छ। अब खेल समाचार। खेलकुद मन्त्री महेश्वर जंग गहतराजले खेल क्षेत्रलाई उद्यमका रूपमा अगाडि बढाउने सन्दर्भमा राज्यले प्राथमिकताका साथ ध्यान दिने बताउनु भएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै मन्त्री गहतराजले बजेटबारे निर्धारित कार्यक्रम पारदर्शी एवं प्रभावकारी ढंगबाट सम्पन्न गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
उहाँले खेल क्षेत्रलाई आर्थिक उत्पादनसँगै शिक्षा स्वास्थ्यसँग अन्तर्निहित र निर्भर गराएर त्यसको विकास गर्ने विषयमा राज्यको ध्यान जानुपर्ने जिकिर गर्नुभयो। खेलकुद र खेलाडीको संरक्षण तथा विकासका लागि यसै आर्थिक वर्षदेखि खेलकुद बीमाको व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले दुर्घटनामा परेका खेलाडीको उपचार गर्न चिकित्सा केन्द्रलाई व्यवस्थित गर्न बजेटको व्यवस्था गरिएको प्रश्न पार्नुभयो। केन्द्रलाई व्यवस्थित गर्न बजेट व्यवस्था गरिएको छ। खेलाडीहरूलाई प्रोत्साहन गर्न खेलाडी तथा प्रशिक्षक स्वास्थ्य बीमा, खेलाडी तथा प्रशिक्षकको उपचार, आकस्मिक दुर्घटना सहयोग, खेलाडी प्रोत्साहन पुरस्कार, ओलम्पियन खेलाडी लगायत साफ गेम, एसियन गेम, ओलम्पिक गेममा पदक विजेता खेलाडीलाई दिइने मासिक भत्ता र उत्कृष्ट खेलाडीलाई दिने नगद पुरस्कार तथा सम्मान गर्ने व्यवस्थालाई निम्ता दिँदै आगामी आर्थिक वर्षबाट खेलाडी जीवन बिमा गर्ने व्यवस्था मिलाइएको छ। एक स्थानीय तह एक खेल पूर्वाधार निर्माण गर्ने नेपाल सरकारको नीति अनुसार विगतमा निर्माणाधीन रहेका खेल पूर्वाधारलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षमा 171वटा पालिकामा नै बजेट जाने प्रस्ताव गरिएको छ। स्थानीय तहमा खेल पूर्वाधार निर्माणका लागि कार्यविधि अनुसार मन्त्रालयले सार्वजनिक सूचना जारी गरी स्थानीय तहहरूबाट नै उपयुक्त स्थानको छनौट गरी पूर्वाधार निर्माणका लागि प्रस्ताव माग गरिएको र सोही प्रस्तावका आधारमा मापदण्ड पुगेका स्थानीय तहहरूलाई बजेट विनियोजन गरिएको छ। बजेट विनियोजनको अधिकतम सीमा 2 करोड भएको र प्रारम्भिक रूपमा कुनै पालिकालाई कम र कुनै पालिकालाई बढी पर्न गए तापनि अन्तमा सबै पालिकाले समान रूपमा बजेट प्राप्त गर्ने ब्यौरा समेत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। र खेलाडीहरूको विकास विद्यालय तहदेखि नै गर्ने उद्देश्यले विद्यालयलाई खेलकुदको उद्गम स्थलको रूपमा विकास गर्न यसै आर्थिक वर्षबाट नमुनाका रूपमा एक विद्यालय एक क्लब, स्पोर्ट्स क्लब, एक विद्यालय एक खेल मैदानको कार्यक्रम प्रस्ताव गरिएको छ। निर्माणाधीन अधुरा पूर्वाधारहरूको निर्माण कार्यलाई प्राथमिकतामा राखिएकोले नयाँ योजनाहरू धेरै थप गर्न नसकिएको र मान्यजीहरूले माग गर्नुभए बमोजिमका सबै योजनाहरू समेट्न नसकिएको आगामी दिनमा उहाँले खेलकुद र खेलाडीको निकास विद्यालय तहदेखि नै गर्ने उद्देश्यले खेलकुद उद्यम स्थलको रूपमा विकास गर्न यसै आर्थिक वर्षदेखि नमुनाका रूपमा एक विद्यालय एक क्लब कार्यक्रमको प्रस्ताव गरिएको जानकारी दिनुभयो। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नागरिकता लगायतका महत्वपूर्ण विधेयकहरू संसदको चालू अधिवेशनबाट पारित गर्नुपर्ने सभामुख सापकोटाको भनाई। सुशासन कायम गर्दै सबै क्षेत्रमा हुने भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने जिकिर। लागू औषध दुर्व्यसन र त्यसको अवैध ओसार प्रसार रोक्न सरकारले संवेदनशील भएर काम गरिरहेको गृहमन्त्री खाँडको भनाई। दुर्व्यसनमा फँसेका युवाहरूलाई सुधार्ने अभियान थाल्नुपर्नेमा जोड। पार्टीभित्र व्यक्तिको मूल्याङ्कनमा व्यवस्था भएपछि विद्रोह गर्नु परेको समाजवादीका अध्यक्ष नेपालको तर्क। नयाँ पार्टी गठन गरेपछि छोटो समयमा नै लोकप्रिय भएको दाबी। दक्षिण अफ्रिकाको दक्षिणी शहर पूर्वी लन्डनमा रहेको एक नाइट्स क्लबमा 17 जना मृत भेटिए। घटनाको परिस्थितिबारे अझै अनुसन्धान भइरहेको जानकारी। र खेल क्षेत्रलाई उद्यमका रूपमा अगाडि बढाउन राज्यको प्राथमिकताका साथ ध्यान दिने खेलकुद मन्त्री गहतराजको भनाई। यसै आर्थिक वर्षदेखि खेलकुद बीमाको व्यवस्था गरिने। हवस् त अहिलेका लागि जी नेपाल न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै